खासगरी चीनमा भएका महत्त्वपूर्ण भेटघाटको बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। चीनको राष्ट्रिय जनकांग्रेसका स्थायी समितिका अध्यक्ष ज्यूसँग हाम्रो भेटवार्ता भएको छ। त्यसैगरी चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनका अध्यक्ष ज्यूसँग भेटवार्ता सम्पन्न भएको छ र साङ्घाईको नगर पार्टीका सचिव जसले त्यहाँको समग्र नेतृत्व गर्नुहुन्छ उहाँसँग भेटवार्ता भयो र अनि हामी त्यहाँबाट तिब्बत आइसकेपछि तिब्बतको सोसाइटी क्षेत्रको चिनिया कम्युनिस्ट पार्टीको सचिवसँग हाम्रो भेटवार्ता भयो र त्यसपछि मात्रै हामीले त्यहाँको एक्सपोलाई सम्बोधन गऱ्यौँ र ती सबै भेटवार्ताहरू मैले प्रत्येकका छुट्टा छुट्टै भन्नुभन्दा पनि ती सबै भेटवार्ताहरूमा हामीले खास गरिकन पहिलो कुरा त शिष्टाचार भेट हो। आम रूपमा यहाँलाई जिज्ञासा हुन सक्छ के उपलब्धि भयो भन्ने। संसदीय प्रतिनिधिमण्डलको भ्रमण भएको हुँदा त्यो शिष्टाचार भेटघाट र संसदीय हाम्रो अभ्यासहरूकै बारेमा बढी कुराकानी हुन्छन्। त्यहाँ सरकारको जस्तो गरेर धेरै सम्झौताहरू गरिने लेनदेनका धेरै विषयहरू त्यही सम्झौता हुने कुराहरू हुँदैनन्। तर द्विपक्षीय हितमा र नेपालको हितको लागि हामीले पनि त्यहाँनिर प्रशस्त कुराहरू राखेर अनुकूल वातावरण बनाउने काम गर्न सक्छौँ त्यो गरेका छौँ भन्ने हामीलाई लागेको छ। त्यसकारण हामीले त्यो शिष्टाचार भेटमा मुख्य गरी दुई देशको संसदीय अभ्यासहरूको बारेमा अनुभवको आदान प्रदान गर्ने, नेपाली प्रतिनिधिमण्डल चिन जाने, चिनिया प्रतिनिधिमण्डल नेपाल आउने र संसदीय आफ्ना उत्कृष्ट अभ्यासहरूको आदान प्रदान गर्ने, सिकाइहरू, नयाँ प्रविधिको ज्ञान हासिल गर्ने कुराहरू, त्यसको साथसाथै भोलिका दिनहरूमा यो कोभिडको कारण अलि लामो समयदेखि स्थगित भएको दुवै देशका सांसदहरूको भ्रमण र तालिम, त्यसै गरी सङ्घीय संसदका कर्मचारीहरूको क्षमता अभिवृद्धिको तालिमहरूलाई पनि भविष्यमा त्यसलाई अगाडि बढाउने, अब भ्रमणहरूलाई नियमित गर्ने भन्ने कुराहरू हाम्रो भएको छ। त्यसको साथसाथै द्विपक्षीय सहयोगहरूमा हामीले खास गरी यहाँहरू सबैलाई थाहा छ नेपाल र चिनबीच व्यापारिक सम्बन्ध धेरै राम्रो, पुरानो, ऐतिहासिक छ, तर पनि हामी चिन व्यापार घाटामा नै हुन्छौँ। त्यो उच्चतम व्यापार घाटालाई कम गर्ने सन्दर्भमा नेपालबाट कृषिजन्य उत्पादनहरू, हस्तकलाका उत्पादनहरू कसरी बढीभन्दा बढी निर्यात गर्न सकिन्छ, खास गरिकन फलफुलहरू, सिट्रस अमिलो जातका फलफुलहरूको निर्यात नेपालले गर्न सक्ने वातावरण छ। त्यसको साथसाथै मासु, खास गरी राँगाको र बङ्गुरको मासुहरू निर्यात गर्न सकिने माग त्यहाँ प्रशस्त रहेको छ। त्यसको साथै तिब्बतमा बढीभन्दा बढी त्यहाँनिर सुक्खा पठार छ, घाँस उत्पादन हुँदैन, यसकारण नेपालबाट घाँसको व्यावसायिक हिसाबले त्यसलाई आधुनिक ढङ्गले चाहिँ त्यसका केही उद्योगहरू पनि स्थापना भएका छन् र त्यसरी हामीले घाँसलाई निर्यात गरेर व्यापार घाटालाई कम गरेर आयात हामीले चाहिँ बढाउँ दिएर हाम्रो आर्थिक लाभ हामीले हासिल गर्न सक्ने ती कुराहरू पनि सँगै भएको छ र त्यसले व्यावसायिकतामा अरू अभिवृद्धि गर्नेछ। त्यो किसिमका पनि हामी धेरै कुराकानीहरू हामी गऱ्यौँ र त्यसको भोलिका दिनहरूमा यसका परिणामहरू देखिनेछ। त्यसै गरी पर्यटन प्रवर्धन गर्ने कुराहरूमा खास गरिकन आज हामी जसरी चार्टर फ्लाइटमा आयौँ, हामीले निरन्तर सबै भेटघाटहरूमा नेपाल का तिनवटा हवाई अड्डाहरू छन्, अब त्यसमा पनि पोखरा पर्यटकीय हिसाबको हवाई अड्डा, त्यो पनि चिन सरकारको ऋण सहयोगमा निर्माण भएको हवाई अड्डा, अर्को चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, अब यो पनि अर्को एउटा हवाई अड्डा र काठमाडौँको त हुँदै भयो। यसकारण यी तिनवटा, एउटा धार्मिक महत्त्वको सहर ठाउँ लुम्बिनी बुद्ध जन्मस्थल, अर्को पर्यटकीय सहर, अर्को देशको राजधानी, यी तिन ठाउँमा चिनका विभिन्न प्रदेशहरूबाट, प्रान्तहरूबाट विभिन्न एयरलाइन्सहरूबाट नियमित उडान गराउँ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यसमा तिब्बतबाट पनि सिधा उडानहरू, अहिले तिब्बतबाट अन्तर्राष्ट्रिय उडानहरू भइराखेको रहेनछ, यसकारण भविष्यमा अन्तर्राष्ट्रिय उडानहरू गराउने कुरामा पनि छलफल भयो, त्यहाँ पनि त्यो सहमति भएको छ र भविष्यमा हामी यसलाई अगाडि बढाउँछौँ भनेर यसरी उडानहरू धेरै नेपालमा गर्ने त्यो पनि हामीले कुराकानी गऱ्यौँ र त्यसको साथसाथै यो कनेक्टिभिटीमा खास गरिकन ऊर्जाको कनेक्टिभिटीलाई बढाउनलाई रातमाटेबाट केरुङ 400 KV प्रसारण लाइनको यसलाई निर्माण अगाडि बढाउने, त्यो लगायत अरू देशका अरू कनेक्टिभिटीका कामहरूलाई अगाडि बढाउने, सीमा नाकाहरूमा हाम्रा चाहिँ भन्सारहरू सुचारू गर्नको लागि खास गरी 3 नाकाहरू अहिले सञ्चालनमा आएका छन्, तर हाम्रो धेरै यस्ता नाकाहरू छन् पूर्वदेखि पश्चिमसम्म, ती नाकाहरूलाई सञ्चालन गर्ने, कोरला नाकामा पूर्वाधारको काममा पनि सघाउने,
यी विषयका कुराहरू पनि हामीले त्यहाँ गर्यौं र तिनलाई क्रमशः अगाडि लाने त्यसैगरी गण्डकी प्रदेश र तिब्बत स्वशासित क्षेत्रको बीचमा भगिनी सम्बन्ध कायम गर्ने पोखरा महानगर र सङ्घाई महानगरको बीचमा भगिनी सम्बन्ध कायम गरेर द्विपक्षीय सम्बन्धहरू अगाडि बढाउने गरिकन पनि हामीले कुराहरू गरेका छौँ यो लगायत विगतमा भएका सहमति समताहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने जुन राष्ट्रपतिहरूको भ्रमणमा प्रधानमन्त्रीहरूको भ्रमणमा भएका थिए ती कुराहरूलाई पनि कार्यान्वयन गर्दै जाने गरी अत्यन्तै सौहार्दपूर्ण र अत्यन्तै फलदायी भएको छ भन्ने हामीलाई लाग्छ परिणामहरू क्रमशः आउनेछन् संसदीय प्रतिनिधिमण्डल भएको हुँदा त्यो परिणामहरू त्यही अनुसार बुझिदिनु हुन म अनुरोध गर्दछु धन्यवाद गन्थन.com